घेराले नखाने बा तर मैले लिटमा लाग्छु भने दाना लगेर हुनु पर्यो कति सक्यो तलको कसले रहेछ पैसा गाईको बच्चा लालुले माथि माथि नजाऊ हे खोला भालुले कति रहेछन् फेरि अब यहाँ चोकतिर पस्दैछु म अब कता झार्नु लिँदा नि दाल पन्चाया के नधारी भएको छ नधारेको दर्पण खायो यहाँपट्टि यहाँ बुढा अब खापट्टि खालेर धान्नु छैन नि त अनि दर्पण खायो दर्पण खायो दर्पण खायो दर्पण खायो kan tarai Timo bela duita tinora zarota थोड़ा थोड़ा छोड़ दिली पड़ सके ये रानी गुल हो जान चला Itu luar nih. Gue baru. Bunga tadi
कान्छराई यो ठक्कल त लेक बस्तीको हुन्छ क्या यता भयो अब यसमा चाहिँ कान्छीमा Switzerland, beach. Galier, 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 galier. Yes. Đây. Ora bakule ulto lit mali. Ora ka ni po. Usia deu. Mo. Pode biu lang sa biu. Ora mo. Pअहिले बिउ लगाउनु थप्पा त्यसपछि मल ढाकेर बाले यो कसले नि हो यो उसे त फेरि भरे मल अल्से बर्के अल्सी लाग्छ र अपर लिटम भने अरू जस्तै हैन त मजाले झेसा पुवा गति ग भएन पत्ता पनि लाग्यो ग भएन उसो बरा भुक्तांश हो हतार गर्दैन काम खानामा चाहिँ हतार गर्नुपर्छ सबै चुँडी गएछ हौ यसको टुसा अनि छोरी मान्छेको दुईवटा पकाउँछ त्यसको आँखा छ यो के यस्तो लीद में 10 मिनट तीन करे ठीक मतलब सोचता हूँ बड़े मस्त मांगो महीने का 30,000 एक महीने में 3 कति छ बिउ एकदम गन्ती गर्नु पर्यो त यहाँ नि हावा त बेला नि पुरा मलहरू ल्याउनुपर्छ ल मल पनि भयो नि खास त मल धेरै भनेको मलै छैन त्यसो हामीलाई त्यस्तो लाग्यो भने किन धेरै मल उसले मल लाग्छ बड्डे पा उनीहरूलाई सुख माटोमा
बियो राखेको छ कहिले के गर्नु खन्नु आज फेरि एकछिन हुन्छ त्यसो भए त्यो उता अलि पिनेको आइया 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 यहाँ रोप्नु छ बिउ लिएर यहाँ कोही त बिउ राखेन पछि हेरेन कत्रो फल्छ अलि यहाँ अल्छे त होइन जस्तै खान्छ क्या अलि आउँछ नि जस्तै त्यस्तै हुन्छ मेरो चाहिँ डल्लो खन्नुपर्छ सिकाउनुमा ढिलो हुन्छ त यो मजाले बुवा खाँदै उठ्नु Terika. Pekak dalla चाहिँ त्यसो त्यसलाई पछि अहिले आगो ठिकै छ है Dari hati dulu.
रहेछ तर म के फुलेको भएको त्यो हुन्छ नि दस बजी जाँदा बाबाको हट्नु 12 बजी एकछिन हट्नु के रहेछ देखेर खुट्टा खुट्टामा एउटा लाग्छ लुगाहरू गरम छ लुगा जाल लाग्छ yang खाइनु पर्यो हिउँले नगएको त गरे ठक्क छु यहाँ ठक्क छु के लान्छ त डाडु के खेल्दा त्यो चाहिँ साथी बनाउँछ Hai thả tay đi này. Video धेरै दिनको लगाइने Tao đã biết đâu. जरो चेक्ने नरम चाहिँ Thì